ट्राफिकले चिट काटिदियो, चिन्ता नगर्नुहोस्, आउनुहोस्, कसरी पैसा तिर्ने म तपाईँहरूलाई देखाउँछु। ट्राफिकले नो पार्किङ एरियामा चिट काटिदियो होइन, अब चिटको पैसा तिर्नको लागि चाहिँ टक्क ट्राफिकहरूले गएँ। यो एटिएम जस्तो मिसिन छ, यहाँनिर चिट नम्बर हान्ने, टक्क आफ्नो चिट नम्बर हान्ने, त्यसपछि चिट नम्बर पहिला 006 हान्ने, त्यसपछि चिट नम्बर हुन्छ, त्यो चिट नम्बर हान्ने, फाइनेन्सियल इयर चुज गर्ने, त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि त्यसपछि हाम्रो सबै डिटेल देखाउँछ, आफ्नो के हो, के को लागि चिट काटेको, नाम के हो, कति रुपियाँ हो, सबै डिटेल देखाउँछ है त। सबै डिटेल देखाइसकेपछि अब हामीले केही गर्नु पर्दैन, त्यसपछि सिधै हामी नेक्स्ट गर्छौँ, अगाडि बढ्छौँ। अगाडि बढिसकेपछि चाहिँ अब हाम्रो कति रुपियाँ हो चिटको, त्यो पैसा तिर्नुपर्छ, जति रुपियाँ हो त्यतिकै पैसा हाल्नुपर्छ है त, पैसा फेरि त आउँदैन। ल, पैसा चाहिँ यहाँ तलबाट हाल्नुपर्छ, 500 चिट हो, त्यही भएर म 500 हाल्दैछु। पैसा 1000 हाल्यो भने 1000 रुपियाँ काट्छ है, फिर्ता आउँदैन, त्यस्तो हुन्छ है त। त्यसपछि भुक्तानी गर्नुहोस् गर्ने, त्यसपछि भुक्तानी गर्नुहोस् गरेपछि एकैछिनमा तलबाट एउटा स्लिप आउँछ, सो यो स्लिप लिने, त्यसपछि गएर हामी ट्राफिक कार्यालय गएर आफ्नो कागजपत्र लिने, जे छ बिलुक लाइसेन्स त्यो लिने, एकदमै सजिलो छ है त। चिट काट्थ्यो भने रात तिर्नु पर्दैन, चिटको रसिद तिर्नलाई एकदमै सजिलो छ। र सँगसँगै साथमा रहेको साइडको ऐनामा पनि हेर नबिर्सिनु होला आफूलाई।